नमस्कार साथीहरू, तपाईँहरूसँग म विभिन्न प्रकारको जानकारीमूलक भिडियो लिएर आउने यस क्रममा यस युट्युब च्यानलमा चाहिँ आज म पूर्वदेखि लिएर पश्चिमसम्म नै अहिले चाहिँ एउटा प्रकोप जस्तो छ, तपाईँलाई आज म त्यसबारेमा सरस्वती जानकारी दि गर्न गइरहेको छु। किनभनेदेखि यो एफएमडी र स्वाइन फिभर यहाँ देख्न पनि सक्नुहुन्छ। यो भ्याक्सिनलाई चाहिँ, यो दुईवटा भ्याक्सिनलाई चाहिँ एकदमै हामीले फोकस गर्नुपर्छ साथीहरू अहिलेको अवस्थामा, किनभनेदेखि यो भ्याक्सिनेसन चाहिँ एकदमै केयर गर्ने अवस्था छ। किनभनेदेखि यदि तपाईँले यसलाई फोकस गर्नु भएन भनेदेखि तपाईँले ठुलो दुर्घटना चाहिँ हुनसक्छ फर्ममा, त्यसले गर्दाखेरि एकदमै ध्यान दिनुहोला साथीहरू। र तपाईँलाई चाहिँ म आज कस्तो खालको चाहिँ भ्याक्सिन युज गर्नु रहेछ त गोडेम्पी कृषि फर्मले भनेर तपाईँलाई सरस्वती देखाइदिँदैछु। यो हामीले विगत लामो समयदेखि प्रयोग गर्दै आएको साथी, एकदमै ध्यानपूर्वक हेर्नुहोला। यसको चाहिँ एकदमै राम्रो भनौँ न रिजल्ट भएको कारणले गर्दाखेरि यसको टेम्पी कृषि फर्मले चाहिँ यसलाई युज गर्छ। र मैले तपाईँलाई यसलाई चाहिँ कसरी एप्लाई गर्ने त भन्ने चाहिँ म त्यो पनि तपाईँलाई स्पोर्टमा देखाउँदैछु, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ अब म प्रत्यक्ष रूपमा एप्लाई गरेर देखाउँदैछु। यसरी हामीले चाहिँ 2 ml एकदमै आइसमा यहाँ चाहिँ चिसोमा एकदमै जरुरी छ राख्नु। मैले कोरेँ नि त्यसलाई, यसरी चाहिँ हामीले एप्लाई गर्दै गर्ने, म फेरि अरूलाई एप्लाई गरेको तपाईँलाई देखाउने नि छु। साथीहरू, हामीले अहिले चाहिँ सम्पूर्ण यहाँ जति पनि छ उसलाई हानि जुन इन्जेक्सन चाहिँ एप्लाई गरिसकेको छु,
र त्यस एक्चुअली इन्जेक्सन अप्लाई गरिसकेपछि हामीले यो खोरलाई चाहिँ एक्चुअली सनक्क पखाल्दिन चाहिँ एकदमै आवश्यक हुन्छ साथीहरू। र यो जुन अघि मैले देखाएँ तपाईँलाई त्यो चाहिँ प्रेग्नेन्सी सेफ पनि हो साथीहरू। त्यसले गर्दाखेरि चाहिँ हामी जस्तो कि प्रेग्नेन्ट भएकोलाई पनि हान्न सक्छौँ भनेदेखि ब्याएकोलाई पनि हान्न, अब हामी यो केही दिन मात्रै बाँकी छ ब्याउनलाई, तर हामीले चाहिँ यसलाई यो अहिले जुन एफएमडीको पनि एप्लाई गरेको छौँ किनभनेदेखि यो एकदमै सेफ हो होइन। त्यसले गर्दाखेरि चाहिँ एकदमै आवश्यक छ साथीहरू, अहिले एफएमडीको चाहिँ एकदमै महामारी जस्तै छ र त्यसलाई रोकथाम आइसकेपछि त्यसको उपाय अलिकति नाजुकै हुन्छ। त्यसले गर्दा आउनुभन्दा अगाडि तपाईँको फर्ममा लाग्नुभन्दा अगाडि नै यसरी तपाईँले भ्याक्सिनेसनहरू चाहिँ कम्प्लिट गर्नुभयो भनेदेखि तपाईँहरू चाहिँ होइन जोगिन सक्नुहुन्छ त्यसको शिकारबाट चाहिँ जहाँसम्म लाग्छ। त्यसले गर्दाखेरि चाहिँ एकदमै साथीहरू यो एफएमडीको भ्याक्सिन चाहिँ अनिवार्य छ। हामीले यो जुन राखेको छौँ यो अहिले यसलाई पनि हामीले एप्लाई गरिसकेको छौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले भर्खरै सानो भएको कारणले गर्दा यसको एज नपुगेको कारणले गर्दाखेरि हामीले एप्लाई गरेनौँ र फेरि यसलाई एकदमै यसको एज कम्प्लिट भएको कारणले गर्दाखेरि हामीले यसलाई यो यसलाई चाहिँ जुन यो बिर बनाउ कुनै बिर यो चाहिँ बिरको लागि राखेको छौँ भने यो चाहिँ कुनै माउको लागि हो, यो प्योर ल्यान्डर्सबाट यिनीहरूलाई नै एप्लाई गरेको छौँ। र हामी अब यहाँ केही माउहरूलाई जुन चाहिँ बच्चाको माउहरूलाई एप्लाई गर्न गइरहेको छौँ अब, यो चाहिँ एकदमै आवश्यक छ साथीहरू र एकदमै नछुटाइकन गर्नुपर्ने चिजहरू चाहिँ यिनीहरू एकदमै हो र यसलाई चाहिँ तपाईँहरूले पनि फर्ममा अनिवार्य रूपमा एप्लाई गर्नु होला साथीहरू। यहाँ देखाउँदैछु फेरि पनि, अलिकति क्लियर हुनुहुन्न भने जारी राखौँ साथीहरू। र आइसको जुन यो चिसो पानी हो, आइस बकेट हो, यो आइसको बकेटबाट चाहिँ निकाल्नलाई अलिकति गाह्रो ननिकालौँ साथीहरू, किनभनेदेखि यो घाम पनि छ, यो घामले गर्दाखेरि चाहिँ एकदमै जुन यो चाहिँ अब लाइभ हुन्छ नि होइन ब्याक्टेरिया भ्याक्स भनौँ न लाइभ हुन्छ यिनीहरू यसको ब्याक्टेरियाहरू, त्यसले गर्दाखेरि चाहिँ योलाई चिसोबाट तातोमा राख्यो भने अलिकति मर्ने चान्सेस ज्यादा हुन्छ र फेरि यसले काम गर्दैन कि भनेर हामीले यो जुन आइस राखेको छ यो आइसबाट चाहिँ निकाल्नु हुँदैन साथीहरू, ताकि चिसो भइराखोस्। र साथीहरू यो जुन छ नि तपाईँको एप्लाई गर्नु चाहिँ कुन टाइममा गर्ने त विशेष गरेर भन्दाखेरि चाहिँ तपाईँले कि त बिहानको समय पार्नु पऱ्यो कि त बेलुकाको जुन हावा समेत चिसो चलेको बेला, त्यसले गर्दाखेरि चाहिँ यो बच्चाहरूलाई स्ट्रेच एकदमै माउ जुन माउ छ नि तिनीहरूलाई एकदमै स्ट्रेच कम्ती हुन्छ साथीहरू। यो चाहिँ एकदमै जान्नलाई जरुरी छ कुन मौसममा चाहिँ हामीले एप्लाई गर्नुपर्छ भन्ने पनि एकदमै जरुरी कुरा हो, किनभनेदेखि हामीले 12 बजीको घाममा तपाईँको एकदमै मध्य घाममा चाहिँ एप्लाई गऱ्यौँ भनेदेखि त्यसले चाहिँ अर्को इफेक्ट आउँछ कि भन्ने एउटा डर हुन्छ, भरे रियाक्सन अर्को रियाक्सन गर्ला कि भन्ने एउटा डर हुन्छ, भरे काम नगर्ला बच्चा जुन भ्याक्सिनले होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ एकदमै यो टाइमिङ पनि एकदमै मेन्टेन गर्न जरुरी छ साथीहरू। र यसलाई एप्लाई गर्दाखेरि चाहिँ एकदमै बिहान कि बेलुका बेलुका पनि भइसक्यो तपाईँलाई जुन टाइमिङ छ भनेदेखि साँझको टाइममा तपाईँले दाना साना बङ्गुरलाई दाना साना दिइसकेपछि चाहिँ गर्नुभयो भने एकदमै राम्रो हुन्छ साथीहरू। र एफएमडी र सनफियरको भ्याक्सिन चाहिँ एकदमै कम्पलसरी छ साथीहरू, हामीले पछि टाउकोमा हात लाउनुभन्दा पनि अगाडि नै चाहिँ मैले विभिन्न फेसबुकहरूमा ग्रुपहरूमा पनि देखेँ कि मैले पुर्दा हैरान भएँ भने साथीहरू त्योभन्दा पनि तपाईँहरूले सुरुमा चाहिँ एकदमै जरुरी चाहिँ के हुन्छ भनेदेखि तपाईँले सुरुमै भ्याक्सिनेसनहरू गर्नुभएको छ भनेदेखि यसमा तपाईँले धेरै तपाईँको 99% तपाईँले अथवा 90% तपाईँ के हदसम्म चोगिन सक्नुहुन्छ। त्यसले गर्दाखेरि यो भ्याक्सिनहरू एप्लाई गर्नलाई चाहिँ लेट नगर्नुहोला, मेरो चाहिँ यो हजुरहरूलाई सम्पूर्ण कृषक साथीहरूलाई रिक्वेस्ट हो, किनभनेदेखि पछि टाउकोमा हात लाउनुभन्दा अहिले नै चाहिँ भनौँ न एकदमै अहिले तत्कालै गरिहाल्यो भनेदेखि चाहिँ तपाईँको रिजल्ट एकदमै राम्रो आउँछ नि त। तपाईँ यो जुन अहिलेको महामारीबाटै जोगिन सक्नुहुन्छ, स्वाइन फिभर र तपाईँको एफएमडीको भ्याक्सिन चाहिँ एकदमै बङ्गुर पाल्ने कृषकहरू हुन्छ नि कम्पलसरी साथीहरू है। अनि विशेष गरेर अहिले यो बडा रोगिनलाई पनि बाह्य व्यापारीहरू जुन हुनुहुन्छ तपाईँहरूको डाइरेक्ट फर्ममा आउनुहुन्छ भनेदेखि छिर्न नदिनु होला, किनभनेदेखि एउटाबाट अर्कोको रोगमा आउने चान्सेस ज्यादा हुन्छ। त्यसले गर्दाखेरि साथीहरू तपाईँ पनि एकदमै बरु भिडियोबाट सकिन्छ भने भिडियोबाट होइन
नभई कुनै माध्यमबाट गरेर चाहिँ बच्चाहरू देखाएर तपाईँले केही हदसम्म बच्चालाई चाहिँ अर्को अलिकति पारसम्म निकालिदिएर अनि फेरि लगिसकेको बच्चा सेल गरिसकेको र थर्ड पर्सनको कन्ट्याक्टमा आइसकेको बच्चाहरूलाई फेरि फर्ममा चाहिँ नल्याउनु होला। त्यसले गर्दा पनि तपाईँ एकदमै सुरक्षित हुन सक्नुहुन्छ केही हदसम्ममा। हस्त साथीहरू, तपाईँहरूलाई विभिन्न प्रकारको जानकारीमूलक भिडियो बनाइदिनुपर्ने अथवा कुनै रिक्वेस्ट छ भनेदेखि तपाईँले मलाई प्रत्यक्ष रूपमा फोन गरेर अथवा कमेन्ट मार्फत पनि भन्न सक्नुहुन्छ। र तपाईँहरूलाई विभिन्न जातको उन्न जातको बङ्गुरको बच्चाहरू चाहियो भनेदेखि पनि तपाईँले यस भोटेम्ती कृषि फर्मलाई सम्झिन सक्नुहुन्छ साथीहरू। त्यति भन्दै अहिलेलाई चाहिँ फेरि म तपाईँहरूसँग बिदा हुन्छु यस भिडियोबाट। जय किसान।